नमस्ते, म यहाँ अर्कै चिर परिचित बेलाका टाइगर समाज माउले विकृति विसङ्गति भ्रष्टाचारी दलाली घुसखोरी राष्ट्रघाती विखण्डनकारी र बलात्कारी विरुद्ध आफ्नो कला र गलाको माध्यमबाट आगो ओकल्ने आफ्नो ज्यान खोकरीको धारमा राखेर लडिरहने योद्धालाई सदैव साथ सहयोग र हौसला दिने एक मात्रै पात्र बेलाका टाइगर। मलाई अचम्म लाग्छ, यो देशको नियम कानुन देखेर बडा अचम्म लाग्छ, यहाँ जसलाई जे गरे पनि छ, कसलाई यहाँ कानुन लाग्छ, जसलाई जे मर्जी गरे पनि हुन्छ, कसैलाई यहाँ रोकछेक छैन। अझ यो समाजमा, यो देशमा, यो समाजको लागि, यो राष्ट्रको लागि, नेपाल आमाको लागि केही राम्रो काम गरौँ न त, जनताको हित हुने काम गरौँ न त भन्ने मान्छे यहाँ टिक्न सक्दैन, गाह्रो छ। पहिला पहिलामा जोखिम छ, देशका विरुद्धमा षड्यन्त्र गरिन्छ, देशका विरुद्धमा प्रपञ्च रचिन्छ, अनि भनिन्छ यो मान्छे नेपाली होइन, यसलाई तत्काल देश निकाला गर्नुपर्छ। कस्तो विडम्बना प्रसङ्ग रवि लामिछाने सरको, रवि लामिछाने सर जस्तो मान्छे हामी नेपालीले पाउनु ठुलो गौरवको कुरा हो। तर आज यो गौरवलाई निराशमा बदल्ने काम प्रपञ्च यहाँ रचिँदैछ, षड्यन्त्र गरिँदैछ। बाटोमा हिँडिरहेको मान्छेलाई गाडी रोक्न लाइन्छ र भनिन्छ मलाई कसैले यो गाडी रोक्नु भनेको छ। साला दलालीहरू, भ्रष्टाचारीहरू, मापदण्ड विपरीत बाटो बनाउँछन्। गएर चेक गरेर हेर्दाखेरि कुनै मापदण्ड पुरा गरेको छैनन्। त्यहाँ रवि लामिछाने सरले कुनै कोटो कोदालो बोकेर गएको होइन, हातले सिरिप कोट्याउँदाखेरि प्लास्टर आउँछ, अनि त्यसको रिपोर्टिङ गर्दाखेरि बाटोमा छेक्न लाइन्छ। कस्तो विडम्बना, राम्रो मान्छेको त कुनै भेलु नै भएन, राम्रो मान्छेको त बस्न कुनै आधारै भएन। के देशमा सबै भ्रष्टाचारी दलाली राष्ट्रघाती विखण्डनकारी मात्रै बस्ने, राम्रो मान्छे बस्न पाइँदैन? रवि सर, तपाईँको साथमा बेलाका टाइगर छ, म जस्ता बेलाका टाइगर यो देशमा अब हजारौँ हजार उत्पादन हुँदैछ, हजारौँ हजार जन्मदैछन्। तपाईँहरूको सुरक्षा हामी गर्छौँ, तर अन्याय अत्याचार न्यायका लागि तपाईँ निरन्तर लडिरहनुहोस्। भ्रष्टाचारीको जसरी
नेन हराम गर्नुभएको छ, बलात्कारीको जसरी पर्दाफास गर्नुभएको छ। यसलाई निरन्तरता दिनुहोस्। त्यसको लागि आई एम विथ रवि लामी छने जिन्दाबाद। सधैँभरि तपाईँको सुरक्षा हामीले गर्छौँ, तर आफ्नो लक्ष्य उद्देश्यप्रति तपाईँ डग नमगाइकन निरन्तर आउनुहोस्। यदि हाम्रो ज्यान तपाईँलाई बचाउनको लागि गएछ भने पनि कुनै दुःख मनाउ हुँदैन, तर तपाईँलाई केही हुनु भएन। 3 करोड नेपाली जनताको आवाज हो, 3 करोड नेपाली जनताले यही भन्छ, भ्रष्टाचारी, दलाली, राष्ट्रघाती, बलात्कारी र घुसखोरी बाहेक सम्पूर्ण जनता तपाईँको पक्षमा छन्। तपाईँ जे गर्नुहुँदैछ यो राष्ट्रको हितमा गर्नुहुँदैछ, नेपाली जनताको हितमा गर्नुहुँदैछ। यसमा कोही आत्तियो भने त्यसलाई कुनै प्रवाह नगर्नुहोस्। आज भोलि निरन्तर म जस्ता बेलका टाइगर हजारौँ हजार यो देशमा जन्मिँदैछन् तपाईँको सुरक्षाको लागि। आई एम विथ रवि लामिछाने।